नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेताल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भोलि नेकपा सचिवालय बैठक बस्दै अध्यक्षद्वयको आरोप प्रत्यारोप सहितको प्रतिवेदनमाथि छलफल हुने, विवादित प्रतिवेदन खारेज गरेर संयुक्त बनाउन दबाव। नेपालमा कोरोना संक्रमितको संख्या 2,33,000 नाग्यो। 375 जना आइसियुमा र 58 जना भेन्टिलेटरमा। 2,14,521 संक्रमित निको। कोरोना भाइरस परीक्षण अब नयाँ विधि मार्फत मुलुकभर एकैपटक 396वटा आधारभूत अस्पतालहरूको निर्माण कार्य सुरु। भारत र चीनको उच्चस्तरीय भ्रमण फलदायी भएको सरकारी पक्षको दावी। मित्र राष्ट्रहरूबीच समानताको आधारमा सम्बन्ध अघि बढाउनु पर्नेमा विपक्षी र विश्लेषकहरूको जोड। कोभिड-19 का कारण गत चैत्रदेखि बन्द अधिकांश व्यवसाय अझै सञ्चालनमा आउन सकेनन्। पार्टीपाले सिनेमा हल, नाटक घर, जिमखाना लगायतका क्षेत्र सङ्कट। श्रीलङ्काको एक कारागारमा हुलदङ्गा हुँदा 6 जनाको मृत्यु, क्षमताभन्दा धेरै कैदीबन्दी राखिएको भन्दै विरोध जारी। ठूलो संख्यामा प्रहरी परिचालन। रेफ्री कुलबहादुर राणालाई भलिबलको अन्तर्राष्ट्रिय रेफ्रीको मान्यता। अन्तर्राष्ट्रिय भलिबल महासङ्घद्वारा योग्य भएको प्रमाण प्रदान। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक कलह थप पेचिलो बनेको छ। अध्यक्षद्वयको सामान्य आरोप प्रत्यारोप र असन्तुष्टि पछिल्लो समय लिखित प्रस्तावका रूपमा बाहिरिएसँगै नेकपा फुटको औपचारिक घोषणाको सङ्घारमा पुगेको त होइन भन्ने आकलन गर्न थालिएको छ। भोलि बस्ने सचिवालय बैठकले समस्या समाधानको उपाय के खोज्छ भन्ने चासो बढेको छ। दल नेकपाको विवाद अध्यक्षद्वयको प्रतिवेदनमा गएर अड्किएको छ। दुवै अध्यक्षको प्रतिवेदनमाथि मंगलबार बस्ने सचिवालय बैठकमा छलफल हुने भनिएको छ। अध्यक्षद्वयले एकअर्का विरुद्ध विभिन्न संगीन आरोपसहित सार्वजनिक गरेको प्रतिवेदनले पार्टीमा थप खटपट बढाएको आंकलन गरिँदै गर्दा नेकपाका नेताहरू भने दुवै प्रस्तावमा छलफल हुने र एउटा मध्यमार्गी बाटो निकाल्न पार्टी पंक्ति सफल हुने बताउँछन्। दुईटा प्रस्तावमाथि अध्ययन गरेर मूलत त्यसो त विभिन्न पत्रहरू पनि छँदैछन्, हाम्रा सन्दर्भ सामग्रीहरू पनि छन्, तर दुईटा प्रस्तावमाथि अध्ययन गरेर छलफल गरिनेछ। पहिला सचिवालयको बैठकमै गरिनेछ 16 गते, फेरि छलफल निरन्तरता दिनु पर्यो भने 17 गते पनि बसौँला। 18 गते त हाम्रो पूर्व निर्धारित स्थायी कमिटीको बैठक छँदैछ, त्यसपछि हाम्रो केन्द्रीय कमिटीको बैठक पनि निर्धारित गरेको छ। यसरी पार्टी कमिटीका बैठकहरूमा व्यवस्थित ढङ्गले विधिसम्मत ढङ्गले छलफल गरेर निष्कर्ष निकालिने। सत्तारूढ दल नेकपा भित्र चुलिएको विवाद सामान्य आरोप प्रत्यारोप मात्रै होइन, लिखित प्रस्तावका रूपमा समेत छताछुल्ल भएको छ। गत कार्तिक 28 गते पार्टी अध्यक्ष पुष्पकमल दाहालले पार्टीको सचिवालय बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न आरोप लगाउँदै पेश गरेको लिखित प्रस्तावको जवाफ अध्यक्ष ओलीले समेत फर्काएका छन्। कार्यकारी भनेका अध्यक्ष प्रचण्डको प्रस्तावमा पार्टीको निर्देशन नमानेको, सरकार सञ्चालनका क्रममा देश र जनताको चाहना भावना अनुसार काम गर्न नसकेको, भ्रष्टाचारलाई संस्थागत गरेको लगायतका विभिन्न आरोप ओलीमाथि लगाइएको थियो। यसको जवाफमा अध्यक्ष एवं प्रधानमन्त्री ओलीले दाहालमाथि थप गम्भीर आरोप लगाउँदै अर्को प्रस्ताव पार्टी सचिवालयमा पेश गरेका छन्। दुवै अध्यक्षले सहकार्य गरेर प्रतिवेदनलाई साझा दस्तावेजको रूपमा रूपान्तरण गर्न नेकपाकै नेताहरूले माग गरिरहेका छन्। एउटा साझा प्रतिवेदन बनाएर सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटीसम्म पुर्याएर विवादको समाधान खोज्नुपर्ने कतिपय नेताको मत छ। त्यो दुईटै प्रतिवेदन चाहिँ सचिवालयमा व्यापक रूपमा छलफल भएर अनि एउटा निष्कर्षको रूपमा चाहिँ एउटै प्रतिवेदन निर्णयको रूपमा पार्टी हितमा, पार्टी एकतामा र नेतृत्व पंक्तिको विश्वासको साथ देश र जनताको ले अनुभूति गर्ने गरिकन राम्रो मनसायको साथ, एकताको साथ त्यसलाई निष्कर्षमा पुग्नुहुन्छ भन्ने मलाई विश्वास छ।
अब प्रतिशोधमा जानुको सट्टा एकअर्काले आत्मआलोचना गरेर पार्टी पद्धति र हिजोको सहमतिका आधारमा अघि बढ्नुपर्नेमा नेकपा सांसद तथा अधिकांश नेताहरूको जोड छ। नेताहरूले भने जस्तो दुवै प्रतिवेदनलाई एकीकृत गरेर असहमतिको निकास खोजिन्छ वा प्रतिवेदन जस्तै बैठकमा पनि विवादले थप विस्तार पाउँछ, यसका लागि दुवै गुटको आगामी गतिविधि निहाल्नु पर्ने हुन्छ। त्यसभन्दा अगाडि मंगलबार बस्ने सचिवालय बैठकको नतिजा पर्खनुपर्ने हुन्छ। नेपालमा सोमबार थप 1474 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,33,452 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 29 जनाको मृत्यु भएको छ भने हालसम्म 1508 जनाको मृत्यु भएको छ। हालसम्म 2,14,521 संक्रमित निको भएका छन्। सोमबार थप 1,474 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा गरिएको 9,911 जनाको पीसीआर परीक्षण गरिएकोमा 1,474 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 809 जना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा भेटिएका संक्रमित मध्ये 361 जना महिला र 448 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। काठमाडौँमा 615, ललितपुरमा 125 र भक्तपुरमा 69 जनालाई कोरोना संक्रमण देखिएको छ। यो सहित काठमाडौँ उपत्यकामा 1,09,126 जना व्यक्ति संक्रमित भएका छन्। त्यसैगरी सोमबार काठमाडौँमा 13, ललितपुरमा 2 र भक्तपुरमा 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म काठमाडौँमा मात्रै 87,893 जना संक्रमित भएका छन्, जसमध्ये 375 जनाको मृत्यु भएको छ। निको हुनेको संख्या 80,248 रहेको छ। ललितपुरमा 13,274 जना संक्रमित भएका छन्, जसमा 112 जना संक्रमितको मृत्यु भएको छ भने 11,710 जना निको भएका छन्। भक्तपुरमा 7,959 जना संक्रमित मध्ये 91 जनाको मृत्यु भएको छ भने हालसम्म 7,227 जना निको भएका छन्। सोमबार काठमाडौँमा 7,270, ललितपुरमा 1,452 र भक्तपुरमा 608 जना संक्रमित रहेको मन्त्रालयले जनाएको छ। सोमबार भेटिएको संक्रमितसँगै संक्रमितको कुल संख्या 2,33,452 पुगेको छ। पछिल्लो 24 घण्टामा 29 जना कोरोना संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 1,508 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,931 जना डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेको कुल संख्या 2,14,521 पुगेको छ। हाल नेपालमा निको हुनेको दर 91.9% रहेको छ। सोमबार देशभर 17,423 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये 11,814 जना होम आइसोलेसन र बाँकी संस्थागत आइसोलेसनमा उपचार भइरहेको छ। संक्रमित मध्ये 375 जना आइसियु र 58 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। देशभरका क्वारेन्टिनमा 535 जना रहेका छन्। सोमबार गरिएको पीसीआर परीक्षणसँगै हालसम्म 17,37,747 जनाको पीसीआर परीक्षण भएको छ। सरकारले कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा पीसीआर परीक्षणको विधि पनि परिवर्तन गर्ने तयारी गरेको छ। यस नयाँ विधिमा कोरोना परीक्षण गरिएको केही बेरमा नै नतिजा आउनेछ। यस प्रक्रिया पहिलेको भन्दा प्रभावकारी हुने सरकारवाले हालको दाबी रहेको छ। संक्रमण बढ्दै जाँदा पीसीआर विधिको परीक्षण बढाउनु पर्ने आवाज उठेको छ। तर केही दिन यता कोरोना परीक्षणको दायरामा कमी आउँदा संख्या न्यून भएको छ। तर कोरोना संक्रमित भने घटेको होइन। वास्तवमा परीक्षण उचित र भरपर्दो गरी हुन नसकेको हो। तर काठमाडौँ महानगरपालिका र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा काठमाडौँ उपत्यकाको धेरै प्रभावित 6वटा वडामा नयाँ विधिबाट कोरोना परीक्षण सञ्चालन गरिएको छ। यस विधिमा कोरोना परीक्षण आरडीटीबाट गरिनेछ। परीक्षण सकारात्मक निस्किएपछि मात्रै पीसीआर परीक्षण हुनेछ। सोमबारबाट सञ्चालनमा ल्याइएको नयाँ विधिमा धेरैभन्दा धेरैले परीक्षण गर्ने विश्वास स्वास्थ्य कर्मीहरूको छ। तर सर्वसाधारणहरू सीमित रूपमा मात्र आएकाले सोचे जस्तो भने हुन सकेको छैन। हालसम्म काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7मा मात्रै 1200 भन्दा बढी कोरोना संक्रमित भएको जनस्वास्थ्यविद डाक्टर सुभाषिनी कर्मचार्य बताउनुहुन्छ। गरिएको जाँच थियो पीसीआर, यो चाहिँ अलि समय लाग्थ्यो होइन, रिजल्ट आउनु 24 घण्टा लाग्छ भने यो जाँच चाहिँ अहिले 35 मिनट 40 मिनटमा रिपोर्ट आउने। यो चाहिँ टाइम रिपोर्ट आउने हिसाबले यो चाहिँ अलि छिटो आउने भएकोले अलि इफेक्टिभ होला जस्तो लाग्छ। र पीसीआरको लागि पनि हामीले कन्ट्याक्ट ट्रेसिङ गर्ने नै हो, यसको लागि पनि कन्ट्याक्ट ट्रेसिङ नै गर्ने गरेका छौँ। तर यो प्रविधिले छिटो रिपोर्ट आउने भएकोले
मान्छेहरूलाई अलिकति सजग हुन छिटो सजिलो हुन्छ कि भनेर अलि सजिलो हुन्छ जस्तो लाग्यो। काठमाडौँ महानगरपालिका अन्तर्गत स्वास्थ्य विभाग प्रमुख हरि कुँवरले एक दिनमा 500 जनाको परीक्षण गर्ने तयारी गरिएको बताएका छन्। उनले यसबाट कोरोना परीक्षणको दायरामा वृद्धि हुने तर्क समेत गरेका छन्। उनले बिस्तारै यो सबैतिर फैलाउने तयारी रहेको पनि बताएका छन्। र यो जुन इन्जेक्ट प्रविधिको टेस्टमा रिजल्ट यसको चाँडै आउने भएकोले यदि पिसिआर जस्तै विश्वासिलो हो भने यो टेस्ट गराउने, छिटो मान्छेहरूलाई टेस्ट गराउने र यो प्रविधि लागू गर्ने भन्ने चाहिँ स्वास्थ्य मन्त्रालयको चाहिँ छ। त्यसले गर्दाखेरि हिजोको यसको प्र्याक्टिकल्ली हेर्दाखेरि यसको गुड रिजल्ट आइरहेको छ होइन। तर अब धेरै मास लेभलमा जाँदाखेरि यसबाट पोजिटिभ केस आएको मान्छेहरूलाई फेरि पिसिआर टेस्ट गराउँदाखेरि कति फरक पर्छ, कति विश्वासिलो हुन्छ भन्ने विषयमा पनि यसले चाहिँ आजदेखि काठमाडौँको 6वटा वडामा सुरु गरेको छ। अब भोलि यो चाहिँ हिजो थोरै सङ्ख्यामा गर्दा यसको रिजल्ट पोजिटिभ देखिएको थियो। अब मास लेभलमा गर्दाखेरि यो कस्तो रिजल्ट आउँछ त्यसको आधारमा फर्दर कुराहरू अगाडि बढ्छ। यो विधि अमेरिका र युरोपका विभिन्न देशहरूले समेत अपनाएर परीक्षण गरेका छन्। अब फेरि 17 गते अरू ओडामा पनि सञ्चालन हुनेछ। अब यस विधिबाट साँच्चै नै कोरोना परीक्षणमा सुधार आउँछ त? त्यसको नतिजा भने केही समयपछि नै देखिएला। सरकारले स्थानीय तहसम्म स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले आज एकैसाथ 396 स्थानीय तहमा आधारभूत अस्पताल भवन 7 वटै प्रदेशमा सरुवा रोग अस्पताल भवनको शिलान्यास गरेका छन्। 2 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्यसहित शिलान्यास गरिएको हो। कोरोना नियन्त्रणमा सरकार असफल भएको आरोप लाग्दै आएको छ, तर सरकारले भने यसै विषयलाई खण्डन गर्दै आएको छ। यसै बीचमा सरकारकै पहलमा स्थानीय तहसम्म स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले आज एकैसाथ 396 स्थानीय तहमा आधारभूत अस्पताल भवन र 7वटा प्रदेशमा सरुवा रोग अस्पताल भवनको शिलान्यास गरेका छन्। 7 प्रदेशका 753 स्थानीय तहलाई समेटेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5, 10 र 15 शैय्याका 396 आधारभूत अस्पताल निर्माण सुरु गरेको हो। अर्थमन्त्री विष्णु पौडेलले वज्रबहराही अस्पतालको शिलान्यास गर्दै जनताको आधारभूत स्वास्थ्य अधिकार प्रत्याभूत गर्नका लागि देशैभर नै अस्पताल निर्माण गर्न लागिएको बताए। उनले स्थानीय तहको माग र आवश्यकताका आधारमा अस्पताल निर्माण सुरु गरिएको जानकारी दिए। अर्थमन्त्री पौडेलले देशैभरि निर्माण हुने अस्पतालका बजेट अभाव हुन नदिने पनि स्पष्ट पारे। बजेटको अभाव हुने छैन। यस हिसाबले आज मात्रै देशका 396 पालिकाहरूमा एकसाथ हामीले भवन यो अस्पताल 5 शैय्या, 10 शैय्या र 15 शैय्याका पालिका स्तरका आधारभूत अस्पतालहरूको शिलान्यास गर्ने कार्यक्रम तय गरेका थियौँ। मेरो जानकारीमा अहिलेसम्म जानकारीमा आएअनुसार 300 भन्दा बेसी पालिकाहरूमा शिलान्यासको कार्यक्रम करिब सम्पन्न भएका छन्। 396 मध्ये जग्गा उपलब्ध भएका 381 अस्पतालको शिलान्यास हुने र नभएको हकमा स्थानीय तहले जग्गाका लागि तत्काल पहल गरी अस्पतालको शिलान्यास गर्ने स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। आजको दिन नेपालको स्वास्थ्य क्षेत्रको इतिहासमा हेर्ने हो भने निकै महत्त्वपूर्ण दिन हो, किनभने यसले स्वास्थ्य क्षेत्रमा यति धेरै सङ्ख्यामा अस्पतालहरूको शिलान्यास सायदै होला र सायदै भएको थियो, किनभने निकै ठुलो 396 भनेको निकै ठुलो सङ्ख्यामा हो। 396 को 396 नै आज नहोला, केही सङ्ख्यामा जग्गा प्राप्तिहरूका कुराहरूले केही सङ्ख्या चाहिँ त्यसमा क्रमशः हुने क्रममा छ। जग्गा प्राप्ति गर्दै गएपछि उहाँहरूले गर्नुहुन्छ। अहिलेसम्म अस्पताल भएका सबै स्थानीय तहमा 5, 10 र 15 शैय्याका आधारभूत अस्पताल बनाउने योजना रहेको छ। आयोजनाबाटै एकै डिजाइनका सबै अस्पताल 2 वर्षभित्र सञ्चालन गर्ने उद्देश्य सरकारले लिएको छ। यो 396 वटै स्थानीय तहमा गर्ने गरी बजेट विनियोजन भएर गएको हो भनेको यही वर्षमा सक्ने लक्ष्यका साथ हो। केही कुनै कारणले कुनैको बनाउने क्रममा अथवा जग्गा प्राप्तिका कारणले केही कारणले त्यो अगाडि बढ्नलाई ढिलाइ भयो भने अर्को वर्षसम्ममा हामीले सबै कम्प्लिट सकेर कार्यान्वयनमै ल्याउने गरी कामहरू अगाडि बढाएका छौँ। यसका लागि रकम पनि निकै ठुलै लाग्छ। खर्बको रूपमा लगानीको रूपमा लाग्ने हिसाबले छ। अहिले हामीले 58 अरब समथिङको हिसाबले कामहरू अगाडि बढाइरहेका छौँ भने जनशक्तिको हिसाबले पनि कुरा गर्दाखेरि 5 बेडको 5 शैय्याको अस्पतालकै लागि हामीलाई 7 देखि 8 जना जनशक्ति चाहिन्छ।
योजना अनुसार सबैभन्दा धेरै प्रदेश 1 मा 96 आधारभूत अस्पताल निर्माण गरिने मन्त्रालयले जनाएको छ। त्यस्तै लुम्बिनीमा 57, सुदूरपश्चिममा 54, प्रदेश 2 र गण्डकी प्रदेशमा 53, बागमतीमा 51 र कर्णालीमा 42 स्थानीय तहमा अस्पताल बनाइने योजना रहेको मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयबाट पहिलो चरणमा 396 स्थानीय तहलाई 5 देखि 15 शैय्याको अस्पताल बनाउनका लागि 64 अर्ब 9 करोड बजेट पठाइसकेको हो। 5 शैय्याको अस्पतालका लागि 70 लाख, 10 शैय्याका अस्पतालका लागि 85 लाख र 15 शैय्याका लागि 1 करोड पठाइसकिएको मन्त्रालयले जनाएको छ। हिजो मात्रै चीनका रक्षा मन्त्रीले नेपालको भ्रमण गरे। उनको नेपाल भ्रमणले दुई देशबीचको सम्बन्धमा कस्तो प्रभाव पार्यो भन्ने विषयमा अहिले नै स्पष्ट भइसकेको छैन। सरकारी पक्षले भ्रमणलाई अत्यन्तै सफल भएको दावी गरेका छन् भने विपक्षी तथा विश्लेषकहरूले भने सम्बन्ध मित्र राष्ट्रहरूबीच समान तरिकाले अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। शर्मा ओलीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले भारत र चीन दुवै देशसँग नेपालको द्विपक्षीय सम्बन्ध समुद्र र सुदृढ रहेको स्पष्ट पारेका छन्। सोमबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै डाक्टर भट्टराईले सरकारले देश र जनतालाई केन्द्रबिन्दु र हितलाई सर्वोपरि राखेर छिमेकीहरूसँगको सम्बन्ध अघि सारेको र अहिले भारत र चीन दुवै देशसँग नेपालको सम्बन्ध सही दिशामा अघि बढिरहेको दावी गरे। उनले मित्र राष्ट्र भारतसँग नेपालको लामो सहकार्य रहेको बताउँदै आगामी दिनमा पनि द्विपक्षीय सम्बन्ध अझै प्रगाढ बनाएर अघि बढ्नुपर्नेमा जोड दिए। भट्टराईले भारतसँग सीमाको विवादको समस्या रहेको उल्लेख गर्दै त्यसलाई पनि हल गर्ने गरी वर्तमान सरकारले काम अघि बढाएको जिकिर गरे। सन्धि सम्झौता गरेका छौँ। 2016 मा वर्तमान प्रधानमन्त्री हुँदाखेरि हामीले एक हिसाबले भन्नुहुन्छ भने नेपालको ऐतिहासिक र दूरगामी असर पर्ने सन्धिहरू भएका छन्। 10 बुँदे सन्धि, त्यसभित्रको पनि महत्त्वपूर्ण पारवहन र यातायात सन्धि। त्यसको प्रोटोकलमा गत वर्ष हाम्रो राष्ट्रपति चीन भ्रमणको क्रममा साइन पनि भइसकेको छ। उहाँहरूले 7 वटा मतलब चाहिँ पोर्टहरू बन्दरगाहहरू हाम्रा लागि छुट्याइदिनु भएको छ। 3 वटा सुक्खा, 4 वटा मतलब चाहिँ समुद्री बन्दरगाह। त्यसभन्दा बाहेक अब हामीले मतलब चाहिँ नाकाहरूको व्यवस्थित गरेर हाम्रा नाकाहरूको बाटाहरू अपग्रेड गरेर यातायात सञ्जाललाई विस्तार गरेर चाहे रेलवे जोड्ने कुरा होस् चाहे अरू कुरा होस् त्यसलाई विस्तार गरेर अगाडि जाने काम हामीले बढाइरहेका छौँ। साक्षात्कारमा कांग्रेसका नेता भीमसेन दास प्रधानले नेपालले भारत र चीन दुवै देशसँग अधिकतम फाइदा हासिल गर्ने गरी सम्बन्ध अघि बढाउनु पर्नेमा जोड दिए। उनले सीमाका साथै देशका समस्याका रूपमा रहेको कोरोना संक्रमण रोकथामका लागि राज्य गम्भीर हुनुपर्ने धारणा राखे। मेरो दृष्टिकोणमा अहिले जुन भ्रमणहरू भइरहेछ अहिले चाहिने दुवै कुनै पद दुईटै अब वुहानबाट सुरु भयो कोभिड, चाइनाले पनि एन्टी कोभिड चाहिँ भ्याक्सिन बनाइरहेछ, भ्याक्सिन चाहिँ होइन फिजरले बनाइसकेको छ होइन, रसियाले बनाइरहेछ। तर हाम्रो सबभन्दा नजिकको छिमेकी त चाइना हो नि, र चाइनाले हिजो पनि हामीले केही सामान चाहिँ सेना मार्फत चाइनाबाट ल्यायौँ। र अहिले अब यहाँ रक्षा मन्त्री आउँछ भन्दै थियो, मैले त्यही प्रश्न उहाँले गर्नु खोजेँ। अब उहाँ नै आउनुभयो, अब हाम्रो सल्लाहकार जनरल राजन आउनुभएछ होइन, उहाँले प्रश्न पाउनुहुन्छ। अहिले सबभन्दा हाम्रो प्रायोरिटी सैनिक सामान होइन के, म आफै पनि रक्षा मन्त्री हो, प्रायोरिटी के त अहिले अहिलेको प्रायोरिटी कोभिडबाट चाहिँ आम नेपाली जनताले रोग र भोगबाट बचाउने। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले चीन र भारतबाट नेपाल उच्च स्तरको भ्रमण हुनु राम्रो र सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। दीक्षितले नेपालका नेताहरूले आफ्नो हितलाई मात्र हेर्ने परिपाटीको अन्त्य गर्नुपर्ने धारणा राखे। डाक्टर दीक्षितले नेपालका नेता तथा सबै दलहरूले विवेक प्रयोग गर्नुपर्ने र सोही अनुसार आफ्नो विदेश सम्बन्ध राख्नुपर्ने सुझाव दिए। भारतबाट सहुलियत हामीले पाएकै थियौँ अहिलेसम्म। जुन कुनै मुलुकले अहिलेसम्म संसारमा हेऱ्यो भनेदेखि त्यस्तो सम्बन्ध भारत र नेपालको जस्तो कतै पनि छैन। र चाइनाले हामीलाई अहिले आएर चाहिँ नि बेल्ट एन्ड रोड पोलिसी जस्तो मार्फत चाहिँ नि हामीलाई जे सहयोग दिन खोजेको छ, यी दुईटै हाम्रो लागि साह्रै सकारात्मक कुरा छ। तर म कम्युनिस्ट हुँ, म कम्युनिस्ट पार्टी हुँ, चाइना कम्युनिस्ट पार्टी हो, देयरफोर म कम्युनिस्ट उसँग मिल्छु र चाहिँ म यहाँको अन्य पार्टीलाई खत्तम पार्छु भन्ने सोच अगाडि बढ्यो भनेदेखि त्यो राम्रो हुँदैन। पछिल्लो समय नेपालको परराष्ट्र नीति फितलो हुँदै गएको टिप्पणी हुने गरेको छ। वर्तमान सरकार कहिले भारतसँग त कहिले चीनसँग नजिक हुनु खोजेको कतिपयको आरोप छ, तर सम्बन्ध बीच मजबुत आधार भने तय हुन सकेको छैन। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कोभिड-19ले गर्दा चैत्रमा लकडाउन भएसँगै बन्द रहेका व्यवसाय अझै सञ्चालनमा आउन सकेका छैनन्। पार्टी प्यालेस, सिनेमा हल, नाटकघर र जिमखाना लगायतका क्षेत्र अझै बन्द छन्। केही व्यवसायीले भने स्वास्थ्य सावधानी अपनाएरै पार्टी प्यालेस, जिमखाना सञ्चालनमा ल्याएका छन्। तर सिनेमा हल र नाटकघर भने सरकारको निर्णय नआएसम्म खुल्न नपाउने भएको छ। सिनेमा हल भने अझै ठप्प छ। कोभिडको बढ्दो जोखिम र सिनेमा हल बन्द भएकोले नयाँ फिल्म निर्माण पनि प्राय ठप्प बनेको छ। निर्माण भएका फिल्म समेत प्रदर्शनमा आउन सकेका छैनन्। त्यस्तै विवाह व्रतबन्धको समय सुरु हुँदा समेत क्याटरिङ तथा पार्टी प्यालेस बन्द छन्। पार्टी प्यालेस बन्द हुँदा 16 अर्ब लगानी जोखिममा छ। फिल्मको बजारमा विश्वव्यापी पहिचान बनाएका हलिउड तथा बलिउडको व्यापार प्राय ठप्प छ। भएको समयमा नेपाली फिल्म चल्ने कुरै भएन। 2076 सालभरिका फिल्म खाटालाई चैतमा प्रदर्शन हुने फिल्मले पिकअप गर्छ जस्तो लागेको थियो, तर परिस्थिति उल्टो भयो। पछिल्लो 9 महिनादेखि चलचित्र प्रदर्शन नहुँदा सिनेमा हलको व्यापार शून्य छ। श्रव्य दृश्यबाट चाहिँ चाँडै चाहिँ बुझाउन सकिन्छ कि त्यसकारणले यो क्षेत्रलाई चाहिँ सरकारले एकदम चढेडा गर्नुपर्छ र चलचित्र क्षेत्र यो निर्माता सङ्घ, चलचित्र सङ्घको जो हाम्रो चाहिँ टिम छ, पदाधिकारीहरू हुनुहुन्छ, हामी चलचित्र व्यवसायीहरूलाई बोलाएर सरकारले चाहिँ अब यो क्षेत्र कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ सरकारले चाहिँ एउटा सल्लाह सुझाव व्यवसायीहरूको चाहिँ सुझाव लिएर सरकार अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। लामो समयसम्म बन्द रहेका जिमखाना भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको सुरक्षा मापदण्ड अपनाएर खोलिएको छ। अहिले ठिकै त्यति खासै अब डरले पनि एउटा आउन छोड्यो एउटा, अनि यो जाडो यामले भएको हुनाले पनि हाम्रो त्यतिकै नआउने सिजन हो र मानौँ न यो अहिले यो तिहारपछि चाहिँ अलिकति मान्छेमा अलिक चहलपहल बढेको छ। व्यायाम गर्नुपर्छ है हामीले, अब आफ्नै सेफ्टीहरू अपनाएर अथवा आफै सेक्योर भएर चाहिँ गर्नुपर्छ भन्ने एउटा त्यसरी नै हामीले खोलिरहेछौँ। सरकारले मुलुकको कला सांस्कृतिक सम्वर्धन र प्रवर्धनका लागि 5 दशक अघि स्थापना गरेको सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर बन्द रहेको छ। नाचघरमा मानिसको जमघट धेरै हुने भएकोले यस क्षेत्र पनि बन्द गरिएको हो। अहिले नाचघरलाई मर्मत गरिरहेको राष्ट्रिय नाचघरका अशोक कुमार राईले बताए। हामीले चाहिँ कस्तो भने यो कोभिड भनौँ न लकडाउन सुरु हुनुभन्दा अगाडि अब विभिन्न वार्षिक विभिन्न कार्यक्रम हुन्छ। फेरि हामी चाहिँ कस्तो भने एउटा प्रस्तुति सांस्कृतिक संस्थान भनेको चाहिँ एउटा भनौँ न प्रस्तुति गर्ने एउटा प्रेजेन्टेसन गर्ने एउटा निकाय भएको हुनाले हामी त हरेक कार्यक्रमहरू हामी त मासमा जानुपर्ने हुन्छ, या त हलमा होस् या त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ पनि हामी पब्लिकमा जाने हो। त्यो भएको हुनाले हाम्रो त्यो मासमा जाने गतिविधि त सबै ठप्पै भयो र सबै तर कलाकारहरू जति पनि हुनुहुन्छ अब सबै भनौँ न हामी सम्पर्कमै छौँ। आवश्यक परेको बेला हामी चाहिँ भनौँ न जतिखेर पनि हामी कार्यक्रमहरूको लागि तयारै छौँ। जिम हल, सिनेमा हल, पार्टी प्यालेस जस्ता ठाउँमा मानिसको भिडभाड हुने भएकोले कहिलेदेखि खुल्छ भने अझै अन्यल छ। कोरोना संक्रमणको अवस्था हेरेर मात्रै सञ्चालनमा ल्याउने सरकारको तयारी छ। खुल्छ भन्ने कुरा रोगको प्रकृति अनुसार हुन्छ होइन। रोग कहिलेदेखि पनि खुल्न अलिक टाइम लाग्ला। अहिले के हो भने अब लामो समयसम्म बन्द हुँदाखेरि अर्थव्यवस्थाको कुराहरू छ होइन, अरू विभिन्न व्यवसाय गर्ने मान्छेहरूको कुरा छ। त्यसले गर्दाखेरि अहिले हामीले सकेसम्म धेरै कुराहरू खोलेका छौँ। तर अब यसलाई चाहिँ अवस्था राम्रो सहज हुँदै गयो भने खुल्दै जान्छ। अहिले ठ्याक्कै यो बेला खुल्छ भन्ने अवस्था छैन। विश्वमै महामारीको रूपमा फैलिएको यो भाइरसले नेपालमा पनि ठूलो प्रभाव पारेको छ। कोरोना भाइरस नेपालमा गत चैतबाट देखिएको थियो। नेपालमा कोरोना देखिनु पूर्व नै संक्रमण रोकथामका लागि सरकारले गत फागुनबाटै विभिन्न मेला, महोत्सव, पार्टी प्यालेस, चलचित्र घर लगायतका भिडभाड हुने कार्यक्रम नगराउन निर्देशन जारी गरेको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। देशका प्रमुख शहरहरूमा शक्ति प्रदर्शन गर्दै आएका राजावादीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। उपत्यकाका विभिन्न स्थानमा काठमाडौँको माइती घरमा भेला भएर उनीहरूले प्रदर्शन गरेका हुन्। राजावादीहरूले हिन्दू राष्ट्र र राजसंस्था फर्काउने नारासहित राष्ट्रिय झण्डा बोकेर प्रदर्शन गरेका थिए। राष्ट्रिय शक्ति नेपालको ब्यानरमा राष्ट्रिय झण्डासहित उपस्थित भएका युवाहरूले गणतन्त्र र संघीय शासन व्यवस्था विरुद्ध चर्को नाराबाजी गरेका थिए।
राजतन्त्र पुनर्स्थापना माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले प्रमुख सहरहरू विराटनगर, नेपालगञ्ज, धनगढी, जनकपुर लगायतका सहरहरूमा शक्ति प्रदर्शन गरेका छन्। यसअघि 6 कार्तिकमा पूर्व राजा ज्ञानेन्द्र शाहले भूमिकामाथि गम्भीर प्रश्न उठाएर लिखित सन्देश दिएका थिए। त्यसलाई राजावादीलाई सक्रिय हुन गरिएको आह्वानको रूपमा समेत बुझिएको थियो। विधायन व्यवस्थापन समितिमा तथ्याङ्क विधेयक 2076 माथि परेको संशोधन प्रस्तावमाथिको छलफल सकिएको छ। सिंहदरबारमा सोमबार बसेको बैठकमा विधेयक माथिको संशोधन प्रस्तावमाथि दफावार सकिएको राष्ट्रिय सभा सदस्य प्रकाश पङले जानकारी दिनुभयो। उक्त विधेयकमा 75 वटै संशोधन परेको थियो। तथ्याङ्क सङ्कलन र प्रकाशनलाई कडाई गर्ने गरी विधेयक तयार गरिएको छ। तथ्याङ्क सम्बन्धी प्रयोजनका लागि गठित संस्था अनिवार्य रूपमा दर्ता हुनुपर्ने व्यवस्था विधेयकमा रहेको छ। तथ्याङ्क सङ्कलनका लागि पूर्व अनुमति लिनुपर्ने र प्रकाशन गर्नुअघि प्रमाणित गराउनुपर्ने व्यवस्थालाई अनिवार्य गरिएको छ। सङ्कलित तथ्याङ्क राष्ट्रिय तथ्याङ्क कार्यालयबाट प्रमाणित गराएर मात्रै प्रकाशन गर्नुपर्ने व्यवस्था पनि विधेयकमा उल्लेख छ। अन्यथा 50,000 सम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा कारागार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफल भएको छ। सिंहदरबारमा सोमबार बसेको बैठकमा उक्त विधेयकमाथि परेको संशोधनपछि छलफल भएको हो। उक्त विधेयकमाथि एकल तथा समूहगत रूपमा गरी 24 संशोधन दर्ता भएका थिए। मुलुकमा राजनीतिक प्रणाली परिवर्तन भएसँगै कारागारलाई सुधार गृहका रूपमा रूपान्तरण गर्दै कैदीबन्दीको मानवाधिकार सुनिश्चित गर्न अध्ययन गर्ने वातावरण तयार गर्ने योजनाका साथ विधेयक ल्याइएको हो। प्रस्तावित विधेयकमा कैदीबन्दीको स्वास्थ्य परीक्षण, कारागारमा अस्पताल र स्वास्थ्य चौकी, भेटघाट कक्षको व्यवस्था, प्रजनन अधिकारको संरक्षण, सिपमूलक वा आयमूलक कार्यक्रम व्यवस्थापन गर्ने उल्लेख गरिएको छ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले संविधानमा सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा कारागार तथा हिरासत व्यवस्थापन र शान्ति सुरक्षा सम्बन्धी प्रावधान रहेको उक्त प्रावधानलाई सङ्घीय सरकार र प्रदेश सरकारका बीच समन्वय कायम गर्न विधेयक अघि बढाइएको जानकारी दिनुभयो। प्रदेशको कारागार किन गर्नु पर्यो, एउटै गर्नु या त सङ्घले गर्नु पर्यो या प्रदेशतिर गर्नु पर्यो भन्ने विषयमा पनि गृह सचिवजीले स्पष्ट पारिसक्नु भएको छ। कानुनी दृष्टिकोणले पनि यो गर्नुपर्ने आवश्यकता आयो। अब हामीले या सङ्घ या त प्रदेशमै गर्ने, एकातिर गर्ने हो भने अब हामीले कानुन संशोधन गर्नुपर्ने होला। विधेयकमा कारागारमा बन्दीका रूपमा रहेका वैध दम्पतिको प्रजनन अधिकार संरक्षण गर्न प्रयोजनका लागि तोकिए बमोजिम भेटघाट गर्ने अनुमति दिनुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकमा कारागार प्रशासनको काम, कर्तव्य र अधिकारका विषयमा पनि छलफल भएको छ। 7 महिनापछि भएको नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभाबाट नयाँ कार्य समिति चयन भयो। 2 समूह बनाएर वाक युद्ध नै चलेको सो साधारण सभाबाट शेखर गोल्छा समूहका वरिष्ठ उपाध्यक्षका उम्मेद्वार किशोर प्रधान हारेपछि अध्यक्ष गोल्छाले शक्ति प्रदर्शन गर्न थालेको बताइएको छ। उद्योग वाणिज्य महासङ्घको 19औं अध्यक्षको रूपमा शेखर गोल्छाले नेतृत्व आइतबारदेखि औपचारिक रूपमा सम्हालेका छन्। नवनियुक्त अध्यक्ष गोल्छाको अध्यक्षतामा बसेको कार्यसमितिको पहिलो बैठक नै विवादित बन्न पुगेको छ। पहिलो बैठकमा अध्यक्ष गोल्छाले कोषाध्यक्ष पदका लागि जबरजस्ती प्रक्रिया अघि बढाएसँगै विवादित बन्न पुगेको हो। गोल्छाले विशिष्ट सदस्यको पदमा पशुपति मुरारका र किशोर प्रधानलाई मानार्थ सदस्य पदमा मनोनित गर्ने प्रस्ताव राखेपछि विवाद उत्पन्न भएको छ। उद्योग वाणिज्य महासङ्घको विधानमा मानार्थ सदस्य पदको व्यवस्था गरिएको छैन। यसै कारण पनि यो व्यवस्थाले विरोध उत्पन्न गराएको हो। गोल्छाले चुनावपछि गुट उपगुट कुनै नरहेको बताए पनि सो अनुसार बैठकमा भने ठिक उल्टो प्रस्ताव राखेपछि वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल सहित केही सदस्यले फरक मत राखेका थिए। गोल्छाले चुनाव लड्दा फरक मत भए पनि अब एउटै समूह बनाउनु आफ्नो जिम्मेवारी रहेको बताए। उनले महासङ्घमा सानातिना समस्या र आरोप हुनु सामान्य भएको बताएका छन्।
चुनाव लड्दाखेरि हुनसक्छ अलग अलग फरक मतबाट आएका थियौँ। अब चुनौती के छ भने हामी सबैलाई एउटै बनाउनुपर्छ। उद्योग वाणिज्य महासङ्घ हामी सबैको साझा ठाउँ हो भन्ने कुरा विश्वास मैले दिलाउन सक्नुपर्छ। त्यसको नैतिक जिम्मेवारी मैले लिनुपर्छ। अब हेर्नुहोस्, यति ठुलो अर्गनाइजेसनमा जहाँ सबै त्यहाँ आउन चाहन्छन् र आफ्नो लिडरसिप गर्न चाहन्छन् भनेपछि यस्ता किसिमका सानो कन्ट्रोभर्सीहरू भइराख्छन्। वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले अब विवादतर्फ नलागी आर्थिक मुद्दालाई अगाडि बढाएर जानु नै आफ्नो मुख्य उद्देश्य रहेको बताएका छन्। हामीहरू अब पक्ष विपक्ष अथवा कुन भन्नाले पदमा को उठ्यो भन्ने कुरा चाहिँ होइन कि अब हामी सम्पूर्ण निजी क्षेत्रको चाहिँ तर्फबाट एक भएर हाम्रा आर्थिक मुद्दाहरू अगाडि बढाउनलाई शेखर गोल्छाज्यूको चाहिँ भन्नाले चाहिँ जुन एउटा अध्यक्षतामा जुन एउटा कार्यकारी समिति चाहिँ आजदेखि चाहिँ चयन भएको छ, यो टिम चाहिँ त्यसको लागि चाहिँ अगाडि बढ्छ भन्ने कुरा म यहाँलाई चाहिँ भन्न चाहन्छु। बाहिर महासङ्घका पदाधिकारीहरूले कुनै गुट नभएको बताए पनि पहिलो बैठकमै अध्यक्ष गोल्छाले ल्याएको प्रस्तावमाथि ढकाल समूह सहमत हुन सकेनन्। शपथ ग्रहणपछि जिम्मेवारी वहनका लागि औपचारिक बैठक गर्ने भनिए पनि गोल्छाले एजेन्डा बिना नै आफ्नो प्रस्ताव अघि बढाउन खोजेको भन्दै कतिपय सदस्य आक्रोशित भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। भोलि नेकपा सचिवालय बैठक बस्दै अध्यक्ष द्वयको आरोप प्रत्यारोप सहितको प्रतिवेदनमाथि छलफल हुने, विवादित प्रतिवेदन खारेज गरेर संयुक्त बनाउन दबाव। नेपालमा कोरोना संक्रमितको संख्या 2,33,000 नाग्यो। 375 जना आइसियुमा र 58 जना भेन्टिलेटरमा। 2,14,521 संक्रमित निको। कोरोना भाइरस परीक्षण अब नयाँ विधि मार्फत मुलुकभर एकैपटक 396 वटा आधारभूत अस्पतालहरूको निर्माण कार्य सुरु। भारत र चीनको उच्चस्तरीय भ्रमण फलदायी भएको सरकारी पक्षको दावी। मित्र राष्ट्रहरूबीच समानताको आधारमा सम्बन्ध अघि बढाउनु पर्नेमा विपक्षी र विश्लेषकहरूको जोड। कोभिड-19 का कारण गत चैत्रदेखि बन्द अधिकांश व्यवसाय अझै सञ्चालनमा आउन सकेनन्। पार्टी प्यालेस, सिनेमा हल, नाटक घर र जिमखाना लगायतका क्षेत्र सङ्कटमा। श्रीलङ्काको एक कारागारमा हुलदङ्गा हुँदा 6 जनाको मृत्यु, क्षमताभन्दा धेरै कैदीबन्दी राखिएको भन्दै विरोध जारी। ठूलो संख्यामा प्रहरी परिचालन। र रेफ्री कुल बहादुर राणालाई भलिबलको अन्तर्राष्ट्रिय रेफ्रीको मान्यता। अन्तर्राष्ट्रिय भलिबल महासङ्घद्वारा योग्य भएको प्रमाण प्रदान। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। निर्माण सामग्रीमा एकतर्फी रूपमा कार्टेलिङ गरी अत्यधिक रूपले मूल्यवृद्धि गरिएसँगै उपभोक्ता समस्यामा परेका छन्। फलामजन्य निर्माण सामग्री, विभिन्न साइजका डन्डी, पाता, पत्ती, जीआई, तार, ग्याल्भिन लगायत तारहरूका सामग्रीमा व्यवसायीले अत्यधिक मूल्यवृद्धि गरेको पाइन्छ। रामकुमार राई निर्माणका लागि रड, तार, सिमेन्ट लगायतका निर्माण सामग्री किन्न बजार निस्किएका छन्। तर पछिल्लो समय भएको मूल्य वृद्धिको कारण खरिद गर्न नै समस्या भएको उनी बताउँछन्। सरकारको कमजोरीका कारण अनुगमन र निगरानी नहुँदा निर्माण सामग्रीमा मनपरी मौलाएको उनको भनाइ छ। भाव वृद्धि हुनुमा चाहिँ नेपाल सरकारको कमजोरी पक्ष मैले ठानेको छु। त्यसकारणले गर्दाखेरि यो भाव वृद्धि गर्दाखेरि चाहिँ एकजनालाई मात्रै हेरेर होइन, देशव्यापी रूपमा चाहिँ भाव वृद्धि भएको छ। यो काठमाडौँ भ्यालीमा मात्रै होइन, त्यसको लागि नेपाल सरकारले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यसको निगरानी रेखदेख गर्ने सम्पूर्ण जिम्मेवारी भनेको नेपाल सरकारको हो। यो अनुगमन त नामको मात्रै सीमित अनुगमन छ, वास्तविक अनुगमन छैन। पछिल्लो समय फलामजन्य निर्माण सामग्री उत्पादक कम्पनीले अन्तर्राष्ट्रिय मुद्रा डलरको दरमा र फलाम ब्लेडको मूल्य थोरै मात्रामा बढेको अवस्थामा पनि अनुपात भन्दा धेरै मूल्य वृद्धि गरी व्यापारीले बिक्री वितरण गरिरहेका छन्। सबै कम्पनीहरूको फलामजन्य निर्माण सामग्री, विभिन्न साइजका डन्डी, पाता, पत्ती, जीआई तार, ग्याभिन तारमा प्रति केजी 15 देखि 20 रुपैयाँसम्म मूल्य वृद्धि भएको व्यापारीको भनाइ छ।
यो बेलामा सिमेन्टहरू चाहिँ एकदम कम प्राइसमा आएको छ, अहिले पनि रेट घटिरहेको छ। डन्डीहरू चाहिँ म्याक्सिमम जम्मै कम्पनीको डन्डीहरू चाहिँ बढिरहेको छ। खास कारण चाहिँ यो अब खोइ के भन्ने, कम्पनीहरूले बढाइरहेको छ, ब्लेडहरू छैन भन्छ, इन्डियाबाटै मालहरू जति पनि आउनुपर्ने सामानहरू आएको छैन, त्यो हुनाले चाहिँ बढाएको हो भन्छ। यो अहिले यस्तो गरी बढ्ने बेला चाहिँ होइन, बजार एकदम सुस्त छ नि त, माथि उठेको छैन। यो बेलामा त्यस्तो साह्रो बढाउनु पर्ने बेला चाहिँ होइन। आफूलाई पठाउने कम्पनीमा नै मौजदात सामग्री नभएको कारण मूल्य वृद्धि भएको खड्काको भनाइ छ। तिहार अगाडि प्रति केजी 81-82 रुपैयाँमा बिक्री भएको रड अहिले 89-90 रुपैयाँ पुग्दासम्म माग भए अनुसारको सामान आयात गर्न नसकेको अर्का व्यवसायी विष्णु पोखरेल बताउँछन्। भारतबाट ल्याइने कच्चा पदार्थ नै महँगो परेको साथै भने जति सामान आयात गर्न नसकेको कारण महँगी भएको उनको जवाब छ। फ्याक्ट्रीमा उत्पादन छैन, उत्पादन नभएपछि उनीहरू मोनोपोली जस्तो रेट एक्कासी बढाएर बजारमा अलिक सर्टेज भइरहेको छ। कम्पनीले नै माल दिइरहेको छैन। इन्डियाले रो मेटेरियलहरूको कच्चा पदार्थको मूल्य वृद्धि गर्यो भन्ने एउटा आधार हो। अन्तर्राष्ट्रिय बजारमा कति मूल्य वृद्धि भयो र नेपालमा कति मूल्य वृद्धि गर्नुपर्ने हो त्यो पनि यकिन डाटा व्यापारीहरूसँग छैन। अन्तर्राष्ट्रिय स्तरमा केही मूल्य वृद्धि भएकै भए पनि त्यसको असर नेपालमा आइपुग्न 1.5 देखि 2 महिना लाग्छ। तर नेपालमा व्यवसायीले मनपरी मूल्य बढाएर उपभोक्तालाई ठगी गरिरहेका छन्। नियमन गर्नु भएको छैन। हिजोको दिनमा अन्तर्राष्ट्रिय बजारमा ब्लेडको मूल्य घट्दाखेरि चाहिँ नेपालमा त्यो सामान आइपुगेको छैन भनेर त्यसको मूल्य चाहिँ घट्दैन थियो र बढी मूल्यमै कार्टेलिङ गरेर यहाँको फ्याक्ट्रीहरूले बेच्थ्यो भने आज अन्तर्राष्ट्रिय बजारमा केही मूल्य वृद्धि हुँदाखेरि त्यसको 3 दोब्बर बढी मूल्य वृद्धि हामीले खेप्नु परिरहेको छ र आम उपभोक्तालाई निर्माणको कस्ट चाहिँ एकदम बढ्या छ। यो नेपाल सरकारलाई पनि यसको प्रभाव पर्छ, तर नियामक निकायको कमजोरी र अहिलेको अव्यवस्थाको कारणले गर्दाखेरि यो मूल्य वृद्धि भएको छ। यसको विरुद्धमा निर्माण व्यवसाय महासंघ लागेको छ, खबरदारी गरिरहेको छ। नियामक निकायको चरम लापरवाहीको कारण उपभोक्ता वर्षेनी ठगिने गरेको सेन्हाको भनाइ छ। भन्सार बिन्दुमा जति मूल्य लागेको छ त्यसको केही मूल्य मात्र मुनाफा राखेर पारदर्शी रूपमा बिक्री गर्न सेन्हाको सुझाव छ। क्यामेरामा मिलन मगरको साथमा रितास मुखिया, काठमाडौँ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार र निजी क्षेत्र मिलेर कोभिड-19बाट सृजित आर्थिक चुनौती सामना गर्नुपर्ने बताएका छन्। लगानी वृद्धि, रोजगारी सृजना र गरिबी न्यूनीकरणका लागि सरकार र निजी क्षेत्र मिलेर काम गर्नुपर्नेमा अर्थमन्त्री पौडेलको भनाइ छ। अर्थमन्त्री विष्णु पौडेलले उत्पादन र रोजगारीमा केन्द्रित भएर सबल अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्नेमा दुईमत नभएको बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनको वार्षिकोत्सव र वार्षिक साधारण सभामा मन्त्री पौडेलले बजेट र मौद्रिक नीति मार्फत सरकारले दिएका सुविधा कार्यान्वयनका लागि निजी क्षेत्रको सुझाव ग्रहण गरेर अघि बढ्ने समेत बताए। कोभिडले जुन प्रकारको चुनौती सृजना गरेको छ विश्वव्यापी रूपमा र हाम्रो मुलुकमा पनि हाम्रो अर्थतन्त्रलाई पनि यो सर्वाधिक चुनौतीको विषय हो। यो कोभिडले सृजना गरेको चुनौती का निम्ति म साथीले अघि व्यक्त गर्नुभएको विचारसँग सहमति जनाउन चाहन्छु। सरकारले अग्रभागमा रहेर गर्नुपर्ने आवश्यकता छ भनेर चर्चा गर्नुभयो, त्यसको निम्ति सरकार तत्पर छ। तर सँगसँगै म यो अनुरोध पनि गर्छु अग्रभागमा रहनुपर्छ, तर सरकार मात्रैले सक्दैन। यसका निमित्त खास गरिकन निजी क्षेत्रका प्रतिनिधि संगठनहरू, सीएनआई, एफएनसिसिआई, सीएनआई, चेम्बर संस्थाहरूसँग मेरो घनिष्ठ सहकार्य हुनेछ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्रले अहिलेसम्मकै ठूलो सङ्कट परेको भन्दै पर्यटन सेवा क्षेत्र र साना व्यवसाय सबैभन्दा प्रभावित भएकोले यो समयमा समाधान गर्न सरकारले विशेष ध्यान दिनुपर्ने बताए। उनले आर्थिक वृद्धि शून्य जस्तै हुन लागेको भन्दै सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुको विकल्प समेत नभएको बताए। अहिले नेपालको अर्थतन्त्र कहिल्यै भोग्नु नपरेको आर्थिक, सामाजिक र स्वास्थ्य समस्यासँग हामी गुज्रिरहेका छौँ। पर्यटन लगायत सेवा व्यवसाय, साना र मझौला उद्यमी सबैभन्दा बढी प्रभावित भएको छ। अन्य व्यवसाय पनि पुरानो लयमा अहिलेसम्म पनि फर्किसकेका छन्। यस वर्ष पनि 1% वा सोभन्दा कमको दरको आर्थिक वृद्धि गर्ने अहिले प्रोजेक्सन्सहरू आइसकेका छन्। नेपाल चेम्बर्स अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले अहिलेको कोभिड-19 को प्रभाव सबै क्षेत्रमा परेको भन्दै आर्थिक गतिविधि सञ्चालन गर्ने र अर्थतन्त्र चलायमान बनाउनेतर्फ काम गर्नुपर्ने बताए।
कोरोनाले खिचिएको आर्थिक अवस्थालाई उत्थान गर्नको लागि पक्कै पनि निजी क्षेत्र र सरकार एउटा रथको दुई पाङ्ग्रा भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। कोभिडबाट अर्थतन्त्रमा ठूलो प्रभाव परेको र त्यसको सामना गर्न सबै पक्ष हातेमालो गरेर अघि बढ्नुपर्नेमा समेत जोड दिएको छ। प्राइम टाइम्स टेलिभिजनको लागि अर्थ ब्युरोको रिपोर्ट। साताको दोस्रो दिन सोमबार शेयर बजार 28.79 अङ्कले वृद्धि भएको छ। सोमबार बजार बढेर नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 1995 अङ्कमा पुगेको बताइएको छ। बजार खुलेको केही मिनेटमै नेप्से परिसूचक 2000 अङ्कमाथि पुगेको छ। सोमबार 8 अर्ब 86 करोड 77 लाख रुपैयाँ बराबरको 2 करोड 91 लाख 71,319 किता शेयर किनबेच भएको छ। कवर्गको कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.63 अङ्कले बढेर 385.57 अङ्कको बिन्दुमा पुगेको छ भने सोमबार बैंक, विकास बैंक र वित्त कम्पनीको शेयर मूल्य घटेको छ। जलविद्युत, लघुवित्त, होटल, व्यापार, बीमा र उत्पादनमूलक परिसूचक बढेको छ। युनाइटेड मोदी हाइड्रो पावर लिमिटेड र अपर तामाकोसी हाइड्रो पावर लिमिटेडको शेयर मूल्य बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काको एक कारागारमा हुलढुङ्गा हुँदा 6 जनाको मृत्यु भएको छ। महारा कारागार स्थित बन्दीहरूले प्रदर्शन गरेपछि दंगा फैलिएको बताइएको छ। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले गोली प्रहार गरेको थियो। प्रदर्शनको क्रममा बन्दी र सुरक्षाकर्मीहरूबीच भिडन्त हुँदा अरू 50 जना भन्दा बढी बन्दी घाइते भएको प्रहरीको भनाइ छ। श्रीलङ्काका जेलहरूमा अहिलेसम्म 1000 बन्दीहरू कोरोना भाइरसबाट संक्रमित छन्। जेलभित्र भएको उच्छृङ्खल अवस्थालाई नियन्त्रणमा लिन बल प्रयोग गरिएको छ। कारागारको दंगामा घाइते भएकाहरूलाई विभिन्न अस्पतालमा उपचार गराइँदैछ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण 14,67,000 को ज्यान गएको छ। हालसम्म विश्वभरका 6 करोड 32 लाखमा कोरोना संक्रमण फैलिएको छ। संक्रमित मध्ये 4 करोड 37 लाख उपचारपछि निको भएर घर फर्किएका छन्। उपचाररत 1 करोड 80 लाख मध्ये 1,05,000 को अवस्था गम्भीर रहेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा 1 करोड 37 लाख व्यक्तिमा कोरोना देखिएकोमा 81 लाख उपचारपछि निको भएका हुन्। त्यहाँ 2,73,000ले ज्यान गुमाएका छन्। भारतमा 94,32,000मा संक्रमण देखिँदा 1,37,000ले ज्यान गुमाएका छन् भने 88,47,000 जना उपचारपछि निको भएका छन्। त्यसैगरी ब्राजिलमा 63,15,000मा संक्रमण हुँदा 1,72,000ले ज्यान गुमाएका छन् भने 55,78,000 निको भएका छन्। अब खेलकुद समाचार। रेफ्री कुलबहादुर राणा भलिबलको अन्तर्राष्ट्रिय रेफ्री भएका छन्। अन्तर्राष्ट्रिय भलिबल महासंघ FIVB ले राणालाई अन्तर्राष्ट्रिय रेफ्रीको मान्यता दिएको हो। FIVB ले नेपाल भलिबल संघलाई एक पत्र पठाउँदै राणालाई अन्तर्राष्ट्रिय रेफ्री प्रदान गरिएको जनाएको छ। नोभेम्बरमा बसेको बोर्ड बैठकले राणा अन्तर्राष्ट्रिय रेफ्रीको मान्यता प्रदान गर्ने निर्णय गरेको बताइएको छ। राणाले सन् 2014मा जापानमा भएको FIVB अन्तर्राष्ट्रिय रेफ्री क्याडेट कोर्स गरेका थिए। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को नयाँ एकदिवसीय र T20 वरियतामा नेपाल यथावत रहेको छ। आइतबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल यस अघिकै वरियतामा रहेको छ, जसअनुसार एकदिवसीय वरियतामा 16औं स्थानमा छ भने T20 तर्फ 15औं स्थानमा यथावत रहेको छ। व्यक्तिगत वरियतामा पूर्व कप्तान पारस खड्का T20 को ब्याटिङका 70औं स्थानमा छन् भने बलिङमा सन्दीप लामिछाने 83औं स्थानमा रहेका छन्। पछिल्लो पटक कुनै पनि अन्तर्राष्ट्रिय खेल नखेलेको नेपालको वरियता पनि घटबढ भएको छैन। T20 को नयाँ वरियताको शीर्ष स्थानमा अस्ट्रेलियाका एकदिवसीय तर्फ शीर्ष स्थानमा इङ्ल्यान्ड रहेको छ।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भोलि नेकपा सचिवालय बैठक बस्दै अध्यक्षद्वयको आरोप प्रत्यारोप सहितको प्रतिवेदनमाथि छलफल हुने, विवादित प्रतिवेदन खारेज गरेर संयुक्त बनाउन दबाव। नेपालमा कोरोना संक्रमितको संख्या 2,33,000 नाग्यो। 375 जना आइसियुमा र 58 जना भेन्टिलेटरमा। 2,14,521ले संक्रमितले कोरोना जिते। कोरोना भाइरस परीक्षण अब नयाँ विधि मार्फत मुलुकभर एकैपटक 396वटा आधारभूत अस्पतालहरूको निर्माण कार्य सुरु। भारत र चीनको उच्चस्तरीय भ्रमण फलदायी भएको सरकारी पक्षको दावी। मित्र राष्ट्रहरूबीच समानताको आधारमा सम्बन्ध अघि बढाउनु पर्नेमा विपक्षी र विश्लेषकहरूको जोड। कोभिड-19 का कारण गत चैत्रदेखि बन्द अधिकांश व्यवसाय अझै सञ्चालनमा आउन सकेनन्। पार्टी प्यालेस, सिनेमा हल, नाटकघर र जिमखाना लगायतका क्षेत्र सङ्कटमा। श्रीलङ्काको एक कारागारमा हुलदङ्गा हुँदा 6 जनाको मृत्यु, क्षमताभन्दा धेरै कैदीबन्दी राखिएको भन्दै विरोध जारी। ठूलो संख्यामा प्रहरी परिचालन। र रेफ्री कुलबहादुर राणालाई भलिबलको अन्तर्राष्ट्रिय रेफ्रीको मान्यता। अन्तर्राष्ट्रिय भलिबल महासङ्घद्वारा योग्य भएको प्रमाण प्रदान। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि कमलाको छ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।